नमस्कार, यो बस में म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामुने उपस्थित हुनुहुन्छ। मेटमणि चौधरी वहाँ शहरी विकास मंत्री हुनुहुन्छ, नेकपा एकीकृत समाजवादी का नेता, निर्वाचित प्रतिनिधि सभा सदस्य पनि। आज म वहाँसँग समसामयिक विषय उठान गर्ने प्रयास गर्नेछु। नेपालको समग्र शहर बग्रेल्ती समस्या छन्, एक पछि अर्को समस्या थपिँदै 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 गएको छ। शहरका सडकहरु सडक जस्ता छैनन्, पेटी किनारा कब्जाको अवस्थामा छ, अव्यवस्थित बसोबास छ, यातायातको उपयुक्त प्रबन्ध छैन, घरहरु त्यस्तै ढंगले बनेका छन् र काठमाडौँ महानगरपालिका र देशका समग्रमा जो नगर क्षेत्रका नगरपालिकाहरू छन्, उपमहानगरपालिका नगरपालिकाहरू, त्यो आँखा नदेख्ने मानिसले हात्ती छामे जस्तो त्यस्तो अवस्थाबाट त्यसको अगुवाहरू गुज्रिरहेको तस्विर देखा पर्दछ। सहरको यस्तो समस्या छ, राजनीतिक हिसाबले अनेकौँ समस्याहरू छन्, अभाव छ, गरिबी छ, पछौटेपनको शिकार भएका छन् र सारा मानिस सहर केन्द्रित भएका छन्। गाउँ रित्निँदैछ, हामी परम्परा आफ्नोपन त्यो पनि कता कता गुमाउँदैछौँ र हाम्रो परनिर्भरता झन्झन झन्झन बढ्दैछ। यसले सहरी क्षेत्र गन्जागोल लथालिङ्ग यस्तो अवस्थामा छ। साँच्चै भोलि सहरी क्षेत्रमा विद्रोहको अवस्था भयो भने राज्य संयन्त्रले कसरी थेगी खाला हँ भन्ने एउटा त्रास त्यस्तो कल्पना पनि गर्न सक्ने ठाउँ पनि छ। आज म मेटमणि चौधरी एउटा पढे लेखेको व्यक्ति पनि हुनुहुन्छ, समाजलाई बुझ्ने र चौधरीहरू तुलनात्मक इमान्दार जातिमा पनि गनिन्छ, भूमिपुत्र भनेर भन्छ, भलै सबै भूमिपुत्र नै हुन् नेपालभित्र जन्मने मानिस, तथापि अलि इमान्दार भनेर बुझिन्छ चौधरीहरू। अलिअलि खुलेर म आज उहाँसँग राजनीतिक विषयदेखि लिएर समग्रमा उहाँका मन्त्रालयका मुद्दालाई समेत केन्द्रमा राखेर अलिकति विश्लेषण पनि गराउनेछु, अलिकति सूचना आम नागरिकलाई प्रवाह गराउने पनि प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सस्वागत छ। र अर्को यहाँलाई म तपाईँ मन्त्री भएपछि पहिलोपटक भेट्दैछु, म बधाई पनि छ, यहाँको कार्यकाल चाहिँ राम्रो रहोस्, शुभकामना छ मेरो। अब म सिधै विषयमा कहाँ प्रवेश गर्न चाहेँ भने, मैले पृष्ठभूमिमा बताएँ, तपाईँ एज होल देशको सहरी क्षेत्रको हेर्नुपर्ने तालुकदार जिम्मेवार मन्त्रालयको मन्त्री। सहरी क्षेत्र बडा अव्यवस्थित छ, गन्तव्यजोग छ, फोहोर थुप्रिएको छ, मानिस ढुङढुङ ती त्यो गनाउने ठाउँमा हिँड्न बाध्य छन्, पेटी किनारा सहरका अव्यवस्थित घरहरू छन् र यसको समाधान, स्थायी समाधान वास्तवमा नयाँ पुस्ता चाहन्छ। पुरानो पुस्ताले बिहोर्यो, जे जति बिहोर्यो, काङ्ग्रेसले बिगार्यो होला, कम्युनिस्टले बिगारे होलान्, पञ्चले बिगारे होलान्, जसले बिगारे विगतकाले बिगारे, तर सधैँ अर्कालाई सरापेर धारेहात लाएर भोट नआउँछ, न जनताले पत्याउँछन्, न मान्ने आधार छ। अब बताइदिनुहोस् त, तपाईँ एउटा नयाँ पुस्ताको एउटा होनहार मानिस, यसकारण कि तपाईँ दाङबाट निर्वाचित हुनुहुन्छ है, त्यस क्षेत्रका मानिसले पनि यी हाम्रो मन्त्री, हाम्रो जातिको मानिसले पनि के गरेर देखायो भन्ने काहीँ न काहीँ त्यो चौधरीहरूको लागि पनि एउटा गौरवको विषय हुनसक्छ, समग्रमा नेपालीको त हुने नै भयो। त के धारणा तपाईँले बनाउनु भएको छ, अहिलेसम्मको जुन कन्तव्यजोग हामी बेहोरिरहेका छौँ, सहरी विकास मन्त्रीको हिसाबले सहरको मोडलको बारेमा तपाईँको अलिकति सुनाउन कृपया। यो म एउटा कुराबाट सुरु गर्न चाहन्छु कृपया। अब नेपाल किन भनेन अथवा किन बनाउन सकेनौँ भन्ने प्रसङ्गबाट कुरा सुरु गर्छु। खास गरेर नेपाल बन्नको लागि अथवा सुन्दर बनाउनको लागि अहिलेसम्म हामीसँग प्लान रहेन, योजना तपाईँभन्दा अघिका मन्त्रीसम्मले कसैले केही बनाए गरेको रहन्छ, यसरी दीर्घकालीन राम्रो व्यवस्थित योजनाहरू केही रहन्छ भनेर बुझ्छ। यद्यपि जस्तै टिकापुर
लगायतका सहरहरू कुनै कुनै ठाउँमा राम्रो प्लानर पनि थिए, भिजन त्यो भिजनरी नेताहरू पनि थिए, त्यो ठाउँमा राम्रा सिटी पनि बनेको छ। तर जुन बेला सिटी बन्दै गरेका थियौँ त्यो बेला हामीले कल्पना गरिराख्दाखेरि यसो बाटो यति चौडा 20-25 वर्ष पछिको अवस्था यो रहन्छ भन्ने कुरा कोही एनालाइसिस हुन सकेन। त्यसैले सहर बनाउँदाखेरि सहर बनाउने मान्छेले आफूलाई प्रफिट कसरी गेन गर्ने त्यसलाई सेन्टरमा राखेर सहरको नक्साङ्कन हुने काम भएको थियो छ र आज पनि त्यही भइरहेको छ। त्यसैले मैले एउटा यसैमा थपाउँ तर यो ठुलो प्रश्न होइन। तपाईँ जसको उत्तराधिकार हुनुहुन्छ अर्थात् रामकुमारी झाँक्रीलाई विस्थापित गरेर तपाईँ त्यही पार्टीको नेता हुनुहुन्छ, तपाईँ सहरी विकास मन्त्री हुनुभयो, उहाँले सामाजिक सञ्जालहरूमा अर्थात् उहाँले व्यक्त गरेको भनेर कतिपय माध्यमहरूमा आएको छ, उहाँले सामाजिक सञ्जाल धेरै प्रयोग गर्नुहुन्छ। मैले धेरैवटा योजनाहरू तय गरेको थिएँ, मेरा दीर्घकाललाई लाभ हुने प्लानहरू थिए, प्रतिवेदनहरू बनाएको थिएँ डेप्थ स्टडी सहितको, त्यो चाहिँ नयाँ मन्त्रीले बर्बाद गरिदिनु भयो। उहाँले भेउ पनि पाउनु भएन, त्यो सबै लथालिङ्ग पारिदिनु भयो भनेर सामाजिक बाहिर रूप बाहिर बोल्नु बोल्नु भएको छ सार्वजनिक रूपमा। मैले उहाँले बोलेको त सुनेको छैन तर उहाँले इन्डिकेट गरेको कुरा चाहिँ म अनुमान चाहिँ गर्न सक्छु। जस्तै उहाँले एउटा कुरा सबै प्रोजेक्टहरू टेन्डर मार्फत गर्ने कुरा थियो उहाँको प्लान। अब नेपालको नेपालभित्र रहेको कुनै पनि मन्त्रालयले सबै प्रोजेक्टहरू टेन्डर मार्फत गर्ने कुरा कहीँ छैन तर उहाँले त्यो कुराको सुरुवात गर्नुभयो। उहाँको पनि आफ्नो भिजन के हो मलाई थाहा छैन तर सबै कामहरू सबै प्रोजेक्टहरू टेन्डरबाट गर्दा प्रब्लम कहाँ सिर्जना भयो भने लो बिडमा टेन्डर स्याहार्ने त्यसपछि मूल्य बढिरह हुन्छ, काम कम्प्लिट हुन सक्ने सम्भावना नभएपछि ठेकेदारहरूले प्रोजेक्ट छोडेर हिँड्ने झन लथालिङ्ग अवस्थामा हो। त मैले मलाई यो कुरा मन त परेको थिएन तर म आउने बित्तिकै अदालतमा एउटा स्टे अर्डर भयो अदालतले सर्वोच्चले यो टेन्डरबाट मात्रै हुने कुराको निर्देशन यो बेठिक छ यसले खारेज गरिदियो। एकदम मलाई पनि मन परेको थिएन किनकि मलाई के थाहा छ भने जनतालाई जति धेरै विकास निर्माणको प्रक्रियामा सहभागी गराउन सक्छौँ उति धेरै विकास हुन्छ। त्यसैले विकास गर्ने कुरा राष्ट्र निर्माण गर्ने कुरा जनताले नै दिने हो। एउटा ठेकेदारलाई अथवा एउटा व्यक्तिलाई एउटा संस्थालाई ले मात्रै सबै चिजको जिम्मेवारी लिँदा देश खासमै बिग्रेको यो हो नि। एउटा दलले भन्छ मेरो पार्टीले गर्छ भन्छ, प्रधानमन्त्री हुन्छ मै गर्छु भन्छ, अरू कसैले गर्नुहुन्न भनेर भन्छ, अनि सारा मन्त्रीहरूले कन्ट्रोल गरेको छ। त्योभन्दा अगाडि त थियो नि त, एक स्टेप अगाडि बढेर पनि मन्त्रीहरूले आफ्नो सेल्फ डिसिजन गर्न सक्ने ठाउँमा थिएनन्। मन्त्री जस्तो थिएन, पुरै भूमिका दासको जस्तो भूमिका थियो। अहिले चाहिँ तपाईँहरू ओपन हुनुहुन्छ, अहिले तपाईँहरू ओपन छौँ, अहिले फ्री छौँ हामी। अब यतिको पिएम पाउने भनेको अब मेरो आफ्नो लागि म सौभाग्य ठान्छु। कुनै प्रकारको किन त्यसो भन्नुभयो, शेरबहादुर त अर्को पार्टीको फेरि सबभन्दा अलोकप्रिय नेताको रूपमा मानिसले बुझ्छन् उहाँलाई। उहाँ अलोकप्रिय हुनुहोला, लोकप्रिय हुनुहोला अथवा अलोकप्रिय हुनुहोला, तर मन्त्री चलाउने कुरामा हामीले कुनै प्रकारको अर्थात् अनुभवी हुनुहुँदो रहेछ भनेर बुझौँ, मन्त्रीलाई जिम्मेवारी दिनुपर्छ, हस्तक्षेप गर्नुहुन्न भन्ने। जस्तै कुनै बेला 1951 सालमा हामीले 3 लाख मात्रै पैसा दिँदा 30 करोड 30 लाखसम्मको काम भएको थियो नि त। किन त्यो काम भयो भने जनताहरू डाइरेक्ट इन्भल्भ भए। त्यसैले आज यति धेरै प्रोजेक्ट टेन्डर दिएर ठेकेदारहरू भाग्दा यति धेरै प्रोजेक्टहरू रुङ्न अवस्था लथालिङ्ग अवस्थामा पुग्यो। त्यो किन पुग्यो भन्दाखेरि टोटल जिम्मा ठेकेदारले दिन त्यो पोजिसनमा त पुग्यो नि। तर आज मलाई त्यो
प्रोजेक्टहरू जनतालाई अथवा उपभोक्तालाई ट्रान्सफर गर्दा कस्तो समय देखियो भने उपभोक्ताले निर्माण गर्न खोजेको प्रोजेक्ट लसमा गयो तर उपभोक्ताहरूले आफैले 2000 1000 500 200 300 उठाएर त्यो प्रोजेक्ट कम्प्लिट गरेका छन् सफल भएको छन् त्यसैले म यो मोडेलबाट सोचिरहेको थिएँ म मन्त्री हुने बित्तिकै म यसलाई खारेज गर्ने कुरा र यो मोडेलबाट सिङ्गो जनताहरूलाई विकास निर्माणको मूलधारमा सहभागी गराउने कुरा ताकि 2 लाख दिँदा 10 लाखको काम हुन 10 लाख दिँदा 1 करोड पुग्ने 1 करोड पुग्दा 10 करोडको काम हुने यसरी जनताहरूलाई इन्भल्भ गराइयो भने विकास यो मोडेलबाट अगाडि जान सक्छ रामकुमारीजीको त्यो सोच चाहिँ व्यवहारिक थिएन वा नियत खराब थियो के थियो नै होइन म त्यो भन्न सक्दिनँ वा मेरो नेता पनि हुनुहुन्छ म त्यो भन्दैन तर उहाँको विकास निर्माणको मोडेल जुन उहाँ सोच्नु उहाँले पनि एउटा लेभलबाट सोच्नु भएको थियो होला तर त्यो ठिक थिएन भन्न खोज्नु तर अहिले त जस्टिफाई हो नि त आज जानुहोस् ठेकेदारले जिम्मा लगाएको प्रोजेक्टहरू हेर्नुहोस् के गर्छ भने अनेक वाहना ल्याएर फेरि त्यो प्रोजेक्टको मूल्य वृद्धि गराउने रहेछ भन्नाले प्रोजेक्टको मूल्य वृद्धि अथवा ठेकेदारलाई दिँदा के हुने रहेछ भने उसको कमाइ खाने भाँडो दुहुनो गाई जस्तै हुने रहेछ हेर्नुहोस् प्रोजेक्ट कम्प्लिट हुँदैन अनेक वाहना देखाएर फेरि प्रोजेक्टको मूल्य बढाउँछ फेरि कम्प्लिट गर्न फेरि अर्को थप्नुपर्छ भन्छ भन्नाले एउटा प्रोजेक्ट लियो भने कन्टिन्यू प्रोजेक्ट लिइराख्ने त्यसमा खेलिराख्ने पैसा लिइराख्ने तर प्रोजेक्ट चाहिँ कम्प्लिट कहिले नगर्ने कहिले जीवनभरि प्रोजेक्ट कम्प्लिट नहुने तर त्यो प्रोजेक्टको कारणले उसले दुहुनो गाई जस्तो प्रत्येक वर्ष पैसा लिइराख्ने मूल्य प्रोजेक्टको मूल्य वृद्धि गरिराख्ने अथवा अरू अरू इन्टेरियरको नाममा अथवा अर्को बनाउनु पर्छ भने फेरि लिने यसरी प्रोजेक्ट अब टेन्डर मार्फत हुँदैन यस्ता काम ए टेन्डर मार्फत त के छ जस्तै 1 करोडभन्दा मुनिको प्रोजेक्ट उपभोक्ता समिति मार्फत त्यसपछि यति टेन्डर गर्ने त्यसपछि यतिको सङ्ख्या भन्नाले त्यो पैसा भयो भने राष्ट्रिय ठेकेदारले गर्ने त्यसपछि त्योभन्दा धेरै भयो भने अन्तर्राष्ट्रिय ठेकेदारले गर्ने यो त एउटा त नियम त छ पुँजीको आधारमा हजुर पुँजीको आधारमा तर 1 करोडभन्दा मुनि 50 लाखको पनि प्रोजेक्ट हुन्छ 60 लाखको प्रोजेक्ट हुन्छ 80 लाखको प्रोजेक्ट भने बिलो 1 करोड त्यो प्रोजेक्ट त्यो चाहिँ ठेकेदार मार्फत होइन होइन उपभोक्ता समिति मार्फतै हुन्छ त्यसमा त्यो प्रोजेक्ट कम्प्लिट चाहिँ हुन्छ त्यसमा मिसयुजको सम्भावना रहँदैन अर्थात् पोलिटिकल तृष्णा पुरा गर्ने हिसाबले आफन्त कार्यकर्ता या आफ्ना पारिवारिक मानिसलाई दिने खतरा हुँदैन झन् मिसयुज हुँदैन यसो हरेक चिजको दुईवटा पक्ष त हुन्छ नि अब हजुर यतिको राम्रो पत्रकारको के सबै क्वालिटी मात्रै छ त म्यारिट मात्रै त छैन ठिक डिम्यारिट पनि त छ नि त अब म बोलिरहेको छु म राम्रै कुरा गर्छु होला तर मेरो सबै चिज त राम्रो छैन त त्यसैले हरेक चिजको दुईवटा पाटो हुन्छ दुईवटा पाटोमा अब हजुरले भने जस्तो यो पनि हुन्छ तर तुलनात्मक रूपमा त्योभन्दा यो राम्रो किनकि यो प्रोजेक्ट कम्प्लिट हुन्छ जनताहरू इन्भल्भ हुन्छ 1 करोडको ठाउँमा 5 करोडको काम हुन्छ यसमा के हुन्छ जनताहरूको इन्भल्भ हुन पाउँदैन एउटा व्यक्ति मात्रै त्यो रजाइ गरिरह हुन्छ आउने पैसो गेन जे गर्छ त्यो एउटा व्यक्तिमा सीमित हुन्छ क्वालिटीको काम हुँदैन जनताको सहभागिता पनि हुँदैन फेरि त्यही भन्नाले तुलनात्मक रूपमा कुन बेटर हो हामीले चुज त्यो गर्ने हो सबै मान्छे सर्वगुणी त हुँदैन सबै चिज सबै ठिक त हुँदैन जस्तै आजको दिन जे चिज हामी ठिक भनिरहेछौँ 10 वर्षपछि बे ठिक हुन्छ नि त 20 वर्षपछि यसको त्यो एक्सपायर हुनसक्छ जस्तै कुनै बेला पृथ्वी गोलो छ भन्ने त थियो नि त सबै दुनियाँले माने आएको कुरा तर मान्छे त मानेन नि त चेप्तो छ अथवा सुन्तला आकारको छ भन्न थाल्यो होइन भने चेप्तो छ भन्थे अनि सुन्तलाकारको आज गोलोमा पुग्यौँ भन्नाले पृथ्वी गोलो छ भन्ने कुरो आज पनि हामीले ठिक छ भन्न सक्ने ठाउँमा त छैनौँ त भोलि अरू कुनै तरिकाले फाइन्ड आउट होला रिसर्च होला योभन्दा अर्को त्यो हुनसक्छ अर्थात् निरन्तर यो प्रक्रिया हो चराचर जगतमा यस्तो चलिरहन्छ होइन त अब तपाईँ नि शहरी विकास मन्त्रीको नाताले
त्यो शहरी क्षेत्रका जो हाम्रा समस्याहरू छन् र तपाईको मन्त्रालयको जो बजेट होला त कसरी लैजानुहुन्छ? देखिँदा एकदम अव्यवस्थित, विश्वका विभिन्न शहरहरू हामी पनि यसो हेर्ने अवसर पाएका छौँ, त्यो हेर्दा र यो हाम्रो जो शहरी क्षेत्र छ यो हेर्दा बडा कन्त बिजोग देखिन्छ। के गरेर व्यवस्थित गर्न सकिन्छ? तपाईँको अलिकति प्लानहरू सुनाउन। मैले 100 वर्ष पछाडि मेरो नेपालको बारेमा सोचेर छु, त्यसको लागि मैले 753 जति हाम्रो पालिकाहरू छ सबै ठाउँमा अर्बन प्लानरहरू, डिजाइनरहरू या त्यो आर्किटेक्टहरूले पठाउने म तयारी गरिरहेको छु, ताकि आज त्यो ठाउँमा पैसा नजाला तर त्यो विषयमा राम्रो डिजाइन हुनसक्छ, राम्रो प्लान हुनसक्छ, कम्तीमा सबै ठाउँमा ठुला महानगरपालिकाहरूमा 3 ताको डरले अथवा नगरपालिकाहरूमा 2 ताको डरले अथवा सानो गाउँपालिकाहरूमा 1 ताको डरले कम्तीमा 1 वर्षसम्म यहाँहरूले त्यहाँको डिजाइन गर्ने, प्लानिङ गर्ने, अरू अरू गर्ने, सबै नक्साङ्कन गर्ने कामहरू यहाँ गर्नुहुन्छ। केवल मेरो 293 नगरपालिका मात्रै होइन, 753 विषयमा हामीले सोच्नुपर्छ। केवल 10 वर्ष 20 वर्षको कुरा मात्र होइन, 100 वर्ष पछाडि मेरो नेपाललाई कस्तो बनाउने, अब भोलि 100 वर्ष पछि पनि भोलि घोराई अथवा तुलसीपुर या लम्ही अथवा टिकापुर या जनकपुर पनि काठमाडौँ जस्तो अव्यवस्थित सहर नबनोस्, त्यो विषयमा मेरो ध्यान पुगेको छ। अब म मङ्सिर 4 गते चुनाव हो होइन, त्यो बेलासम्म त मन्त्री भइन्छ, त्यसपछि त ग्यारेन्टी छैन, तर पनि एउटा चिजको सुरुवात मैले गर्न खोजेको छु, ताकि र मेरै पालोमा सबै कम्प्लिट हुनुपर्छ भन्ने छैन, मैले एउटा सुरुवात गर्छु, 5 पुर्याउँछु, अर्कोले 10 पुर्याउँला, अर्कोले 20 पुर्याउँला, अर्कोले 100 पुर्याउँछ, त्यसरी कम्तीमा राम्रो कामको सुरुवात त गरौँ भनेर मैले यो 500 करिब 1.5 अरब जति लाग्छ म यसको खोजी गरिरहेको छु। अब लगभग हप्ता दिनभित्रै टुङ्गो लाग्छ, त्यो टुङ्गो लाग्ने बित्तिकै म सबै 753 ठाउँमा पुर्याउँछु। तर दोस्रो कुरो मैले यहाँलाई बरु गौरवको साथ भन्छु, अब यो चाहिँ म मेरै पालामा सुरु गर्छु, जस्तै फोहोर मैला व्यवस्थापनको विषय कसरी गर्नुहुन्छ। अहिले काठमाडौँ एकदम गनाएको छ, डङडङ्ती छ, घटनाले अब कतिपय नयाँ पुस्ताले र पुराना पुस्ताले पनि काङ्ग्रेसले गरेन, कम्युनिस्टहरूले गरेनन् भनेर यो नयाँ स्वतन्त्रलाई ल्याइदिए, तर अब बालेन्द्रमाथि पनि प्रश्न उठिसक्यो, ए यिनी पनि के यी खालि ऱ्याप फ्याप यस्तै गाएर मात्रै हिँड्ने हो नि कि अब भने, मतलब नकारात्मक धारणा बन्न थाल्यो। अब तपाईँको हस्तक्षेपकारी भूमिका काहीँ न काहीँ जरुरी छ भन्ने अर्थ लाग्छ कि, यसरी सधैँ चल्दैन भन्ने आम मानिसको धारणा बन्न थाल्यो। ठिक छ, एउटा के छ भने अब फोहोर मैला व्यवस्थापनको विषयमा स्थानीय पालिकालाई जिम्मा लगाइएको छ, अब तर स्थानीय पालिकाले राम्रो रेस्पोन्स गर्न सकेन भन्ने कुरो पछिल्लो अवधिमा आएको छ, अब यस गर्न सकेको देखिँदै यस यो विषयमा हिजो मात्रै महानगरपालिकाको कार्यकारी प्रमुखलाई बोलाएर यो के हो त, मैले मन्त्रालयबाट सहयोग के हुनु पर्यो भनेर हामी डिस्कसन गरेका छौँ, सम्भवतः आज मेयरलाई पनि मेयरसँग पनि कुरा हुन्छ, र यो विषयमा मेरो आफ्नो ध्यान एकदमै पुगेको छ, यसले ठिक उल्टो बनाउन खोज्दैछु। आज काठमाडौँ महानगरपालिकाका हरेक जनताहरू फोहोर व्यवस्थापन गराए बापत, फोहोर व्यवस्थापन गराए बापत 400-500 रुपियाँ तिर्नु परिरहेछ। म यसको ठाउँमा फोहोरलाई स्रोतको रूपमा, मुख्य स्रोतको रूपमा लिँदै फोहोर दिए बापत 400-500 अथवा कति दिन सकिन्छ म यो एङ्गलबाट पनि एनालाइसिस गर्दैछु। फोहोर जनताले दिए बापत उल्टो पैसा दिने, त्यसले स्रोत साधनको रूपमा साइकोलोजिकली स्रोत साधन मान्ने, अलि त्यसको स्तर वृद्धि गर्ने, फोहोर नभनिकन मुख्य स्रोत मान्ने, र त्यो बापत जनतालाई आजलाई कति रुपियाँ, 100 रुपियाँ 200 रुपियाँ कति दिन सकिन्छ त्यो दिने, त्यो प्रोजेक्ट म तयारी गर्न लगाएको छु। एक
र यो पाउनुहुन्छ र दोस्रो कुरो जुन फोहरलाई फोहर एक ठाउँमा थुपार्ने अनि फेरि अर्को ठाउँ थुपार्ने त्यसलाई फेरि गाडीमा टिप्परमा लोड गर्ने टिप्परले खसाल्दै लाने अनि बन्चरे डाँडा लगायतका ठाउँ ठाउँमा पुर्याउने यसले के गरिरहेछ भने एउटा रोड फोहर भइरहेछ दोस्रो रोड नोक्सान भइरहेछ दुईवटा कुरो तेस्रो त्यो ठाउँका बन्चरे डाँडाका केटा मान्छे राम्रा क्वालिफाइड केटाहरूले पनि राम्रो श्रीमती नपाउने धेरै राम्रो छोरी मान्छेहरू पनि यो ठाउँको हो भनेपछि अलि नेगेटिभ वेबाट लिने जुन एउटा हाम्रो मनोविज्ञान छ फोहोर भयो त्यहाँ अर्थात् सबै हिसाबले दुर्गन्धित एरिया भयो बन्चरे डाँडा त्यो होल एरिया मन यो ठाउँको तपाईँले विद्यार्थीलाई सोध्नुहोस् बन्चरे डाँडाका विद्यार्थीलाई तपाईँले कुनै सानो स्कुलमा तर तँ कुन ठाउँको हो तिमी कुन ठाउँको हो भन्दाखेरि उनले आफू बन्चरे डाँडाको भन्दा हिचकिचाउँछ भनेपछि साइकोलोजिकली तनावमा त छ नि त यो चिजलाई सधैँभरिको लागि म क्लोज गर्न चाहन्छु कसरी गर्नुहुन्छ बताइदिनुहोस् यहाँबाट फोहोर उठ्छ फोहोरमा खास गरी नगरपालिकाको धेरै भूमिका छैन निजी क्षेत्रले 90% फोहोर उठाउने काममा निजी क्षेत्रको भूमिका रहेछ झन्डै 10-15% मात्रै नगरपालिकाका कर्मचारी सरसफाइवाला कर्मचारी छन् उनीहरूले उठाउँछ भनेर भनिन्छ अनि यो जुन फोहोर छ विभिन्न खाले छ कोही नकुहिने छ कोही कुहिने छ एकै ठाउँमा ग्ल्यामरमा हालिएको छ त्यो कसरी तय गर्नुहुन्छ र त्यसको विकल्प स्थायी समाधान के हुन्छ बन्चरे डाँडामा तपाईँ ठिक भन्नुभयो एउटा मन्त्री तपाईँले जो महसुस गर्नुभएछ खुसी पनि लाग्यो लगेर बन्चरे डाँडामा फालिदियो अब त्यहाँको मानिसको कन्तबिजोग यो स्थायी समाधानको बाटो बन्चरे डाँडा मात्र होइन सडकहरू सबै फोहोर दुर्गन्धित हुँदै जान्छ ओपन छ ओपन लगिन्छ नोक्सान भएको छ नोक्सान भएको कारणले प्रत्येक वर्ष सडक रिपेयरको लागि नेपाल सरकारले पैसा तिर्नु परिरहेको छ यसको लागि बन्चरे डाँडामा एउटा प्लान्ट राख्छु म प्लान्ट राख्नु त्यसपछि काठमाडौँभरिका फोहोर अहिले फोहोरलाई क्लोज पुरै बन्द गरेर अहिले त 250-300 आज त हिजो त भन्दै हुन्थ्यो 500 टिप्पर मलाई चलाउनु पर्छ भन्दै हुन्थ्यो फोहोर व्यवस्थापनको लागि 500 भन्दा मुस्किलले 50 जति टिप्पर एक दिनमा चल्ने गरी 50 टिप्परले त्यो धान्न सक्छ पुरै बन्द गरेर बन्द गाडीमा एकैपटक हामी प्लान्टमा त्यो फोहोर हाल्ने र त्यो प्लान्टमै सिसा अनि टुक्री टुक्राहरू कुहिने नकुहिने होइन यो सबै चिजलाई उसले नै म्यानेज गर्छ त्यसपछि म धरानमा यो कारणले गएको थिएँ धरानमा पनि गयो यस्तो राम्रो प्लान गरेको रहेछ त्यो प्लानले फुल फेज चल्नको लागि फोहोरै पाएको छैन त्यसैले आज काठमाडौँलाई फुल फेज चल्ने फोहोर छ तर त्यसबाट के रहेछ भने मलाई बरु दुःख कुरा गरिराख्नु भएको थियो त्यसबाट ग्यास निकाल्नु भएको छ ग्यास उपयोग गर्ने ठाउँ छैन ग्यास फाल्नुपर्ने छ त्यो भएको छ मल प्रोडक्सन भएको छ मल त युटिलाइज भएको छ त्यहाँका किसानहरूले राम्रो यसले ऊ दि त्यो दिइरहेको छ धान बाली राम्रै भयो भनेर भन्दै थिए भन्नाले धरानको कुरा त्यो प्लान काठमाडौँ पनि जोड्न सकिन्छ नि म अर्को एनालाइसिस के गरेछु भने त्यो काठमाडौँको फोहोरबाट काठमाडौँलाई पुग्ने मल उत्पादन हुन सक्छ कि सक्दैन काठमाडौँलाई पुग्ने मल उत्पादन भयो भने कम्तीमा काठमाडौँ अथवा अहिले जुन हामीले मलको हाहाकार जुन भोगिरहेको छौँ प्रत्येक वर्ष असार साउन भदौमा त्यो चिजलाई काठमाडौँवासीलाई त्यो मलले फुलफिल गर्न सक्छ कि सक्दैन त्यो तरिकाको पनि हाम्रो एनालाइसिस हुँदैछ प्लान क्विक जोड्ने त्यसपछि 3-4 प्रोडक्टहरू मूल प्रोडक्टहरू निकाल्ने एउटा मल निकाल्ने त्यो मल काठमाडौँ भ्यालीलाई पुर्याउने ग्यास निकाल्ने ग्यासले कहाँ प्रयोग गर्ने भन्दाखेरि टेम्पोदेखि लिएर अरू ठाउँमा अहिले के छ भने डिजल र पेट्रोल मात्रै हाल्ने त्यो खालको कानुनी व्यवस्था छ नि अब यो लिगल प्रोभिजनलाई हटाएर ग्यासबाट चल्ने त्यो बनाउनु पऱ्यो हाम्रो हामीले खपत त्यो ठाउँमा गर्न सक्ने भयौँ त्यसपछि बिजुली निस्किने रहेछ
बिजुलीले एक ठाउँमा ल्याएर फेरि आज त निर्यात गर्ने ठाउँमा हामी पुगेका छौँ. कम्तीमा यो तिन त मेजर चिज बहुप्रयोजनमा हजुर बहुप्रयोजन को लागि हामीले त्यो स्रोत साधनमा फोहोर भन्न मलाई रुचि आउँदैन. त्यो स्रोत साधनको कारणले तिनवटा चिज मूल प्रोडक्सन हामीले गर्न सक्छौँ. त्यो कहाँ त्यो कहाँबाट त्यो तपाईँ प्लान्ट कहाँबाट त्यो तपाईँ ल्याउनुहुन्छ त्यो मेसिन कहाँबाट ल्याउनु होइन. अहिले त मेसिनहरू तपाईँ जो धरानमा प्लान्ट गरिराख्नु भएको छ प्रोडक्सन गरिराख्नु भएको छ जे चिजमा भनेको थिएँ त्यस्तै साधनलाई सेम उहाँहरूलाई नै त्यो जिम्मा दिने रोल मोडल धरानलाई मान्ने सेम हजुर सेम त्यही जिम्मा त्यही प्लान बन्चरे डाँडामा जोड्ने र प्रोडक्सनको काममा लगाउने. यो कहिलेदेखि टेन्टेटिभ कहिलेदेखि प्रारम्भ होला यसो यसो म आज फेरि पनि अब यहाँ मलाई एउटा समस्या छ. अब म सिधै गरौँ अब काठमाडौँ महानगरपालिकाले सङ्घले अथवा मन्त्रालयले इन्टरफेयर गर्यो भन्ला हस्तक्षेप गर्यो भन्ने तर कहिलेसम्म कुर्नुहुन्छ तर अब यो त म आजै बोलाउँदैछु उहाँलाई कम्तीमा उहाँलेहरूले नै गर्छ महानगर प्रमुखलाई तपाईँ बोलाउनुहुन्छ आज टोटल म्यानेजर हो हामीले गरिदिन्छौँ के गर्नुपर्ने हो उहाँहरूले नै क्रेडिट लिने गरी म यो काम हामीले कम्तीमा एउटा जस तपाईँलाई नै जाओस् तर यो गर्नुहोस् भनेर तपाईँले भन्ने निर्देशनात्मक हस्तक्षेपकारी भूमिका निभाउनु तर अब हुँदै हुने तर एउटा समस्या के छ भने उहाँ पनि एउटा समस्यामा हुनुहुन्छ होला जस्तो मलाई लाग्छ. अब चुनाव जित्नुभयो मेयर हुनुभयो होइन तर जुन एक खालको फोहोर मैला व्यवस्थापन गर्ने जिम्मेवारी जो पहिलेदेखि लिइरहेछ नि उसले त योबाट त धेरै प्रफिट गेन गरिरहेछ हो नि. त्यो शक्तिले उहाँलाई कुनै न कुनै तरिकाले प्रेसर गरे होला जस्तो मलाई लाग्छ. अर्थात् काम गर्न बाधा अड्छ सफल हुन दिने सम्भावना कम रह्यो किनकि सबैभन्दा धेरै सबैभन्दा धेरै पैसा त फोहोरमा छ. त्यो पैसा केही व्यक्तिहरूले एकदम थोरै व्यक्तिहरूले लिइरहेछन् त्यसैले उहाँहरूले यस्तो प्लान स्थापित नहोस् फोहोर मैला जुन तरिकाले मैले सोचिरहेको छु त्यो तरिकाले व्यवस्थापन नहोस् भन्ने एउटा ग्रुप छ स्थायी समाधान नचाहने गिरोह जस्तो गिरोह छ. तर जेसुकै होस् जस्तो सुकै गिरोह होस् अब सहरी विकास मन्त्रालयको जिम्मेवारी आज मैले लिएको छु यहाँलाई सफा गर्ने जिम्मेवारी नैतिक जिम्मेवारी मेरो पनि हो. त्यो कारणले काठमाडौँ महानगरपालिकासँग कोर्डिनेसन गरेर मैले क्विक यसको व्यवस्थापन गर्छु र काठमाडौँको जनताहरू अब फोहोर व्यवस्थापन गराए बापत पैसा होइन स्रोत साधन दिए बापत पैसा पाउनुहुन्छ. यो अवस्था कार्यान्वयनमा साला खाला कतिमा जाला कतिसम्ममा जाला अब 15 दिनदेखि 20 दिनको बिचमा यो सुरु गर्छु म. बहुत धन्यवाद छ तपाईँलाई यति एउटा कन्फिडेन्सका साथ तपाईँले मन्त्रीले बोलिदिनु भयो यो एउटा भरोसा गर्ने हामीले विश्वास गर्यौँ यो हुन्छ ग्यारेन्टी म यो काम गर्छु मलाई एकदम लागेको सधैँ साउन असार आयो भने मल कम्तीमा त्यो मल मैले यहीँबाट अहिले हामी 17-18 अरब पैसा मलमै गइरहेछ त्यो पैसा जो वार्षिक 17-18 अरब पैसा त्यो पनि पुगिरहेको छैन त्यो मैले जोगाउन चाहिरहेको छु. अनि ग्यासमा यति धेरै पैसा गइरहेछ ग्यास यही उत्पादन गर्ने जोगिने त्यो पैसा जोगाउन चाहिरहेको छु. बिजुली निर्यात गरिरहेको छु त्यसको भोल्युम बढाउन चाहिरहेको छु यो तिन त. त्यसपछि ट्राफिक जामको विषयमा मैले हिजो मात्रै पूर्व एआइजी साहबलाई रणबहादुर चन्द्रलाई बोलाएर एक सेकेन्ड पनि काठमाडौँमा ट्राफिक जाम नहुने एउटा फर्मुला निकाल्नुहोस् भनेको छु उहाँले. त्यो तपाईँको ध्यान त्यो ट्राफिक जाममा पनि गएको छ अनि उहाँले म गर्छु भन्दै हुन्थ्यो गर्छु होइन गर्नुहोस् भनेर भने मैले के टेक्नोलोजी प्रोभाइड गर्ने अथवा मेरो मन्त्रालयले के गर्नुपर्छ तपाईँ भन्नुहोस्. तर काठमाडौँको जनताहरू अथवा काठमाडौँ भ्यालीभित्र हिँड्ने नेपालभरिका जनताहरूले एक सेकेन्ड एक मिनट पनि ट्राफिक जामको कारणले तनावमा हुन नपरोस् भनेर म उहाँलाई निर्देशन गरेको छु. उहाँले त्यो तयारीमा लाग्नुभएको छ र यो त त्यस साथसाथै अर्को पनि म हिजो एउटा सिग्नेचर गरेको छु सचिवलाई निर्देशन गरेको छु एउटा पोडवे पोडवे भनेको हजुरले थाहा छ कि छैन
धेरै संसारको एक दुईटा कन्ट्रीमा मात्रै हो यसको लागू भएको छ. बाटोको माथिबाट डोरीमा झुन्डेर हिँड्ने जस्तै ऊ जस्तै अब उहाँहरूको ल्याङ्ग्वेजमा मोनोरेल भन्छ तर सबै नेपालीले बुझ्ने भाषामा त्यो हाम्रो चन्द्रगिरी त्यो केबल कारको स्पिड झन्नै त्यस्तै प्रकृति. केबल कारको स्पिड पर आवर कति 15 किलोमिटर छ तर उसको निकै ठुलो स्पिड पनि छ. त्यसैले त्यसको पनि अध्ययन गर भनेर डिपिआर गर अध्ययन गर भनेर मैले भनेको छु. कम्तीमा यो 17 महिनादेखि 20 महिना यो कम्प्लिट हुन लाग्छ भन्दैछ डिपिआरको डिपिआर कम्तीमा मेरो पालामा अथवा मैले सोचेँ त. त्यसैले यो भयो भने कम्ती 17 महिनासम्म डिपिआरको काम कम्प्लिट हुने र म पछि आउने मन्त्रीले चासो राखिदिनु भयो भने करिब 2 वर्ष पछाडि या 2.5 वर्ष 3 वर्ष पछाडि काठमाडौँमा त्यो खालको टेक्नोलोजी पनि काठमाडौँवासीले प्रयोग गर्न पाउनुहुन्छ र सधैँभरिको लागि केवल यहाँ मात्रै होइन पनि सधैँभरिको लागि काठमाडौँको जाम समाप्त हुन्छ र त्यो कारणले केवल जाम समाप्त हुने मात्रै होइन यो टेक्नोलोजी नेपालको आफ्नो हुनेछ र भोलि हामीले यो टेक्नोलोजीलाई संसारभरि बिक्री गर्न सक्छौँ. आज जर्मनीमा मात्रै छ यो टेक्नोलोजी अथवा त्यो बेलारुस त्यो कहाँ हो बेलारुसमा छ होइन र अब हामीले आफ्नै टेक्नोलोजी डेभलप गरेर त्यसलाई निर्यात गर्न सक्छौँ त्यसलाई बिक्री गर्न सक्छौँ भने नेपालको आम्दानीको मुख्य स्रोत हुन सक्छ र संसारभरि हाम्रा इन्जिनियरहरूलाई बाहिर पठाउन सक्छौँ अथवा अरू क्यापेबल इन्जिनियरहरूलाई यहाँ ल्याएर त्यो काममा लगाउन सक्छौँ. उनीहरूले लगभग ग्लोबलाइजेसनको युगमा संसारले हामीले हाम्रा मेन पावरलाई त्यो खालको संसारभरि बिक्री हुन सक्ने मेन पावर निर्माण गर्न सक्छौँ. यसरी जाम ट्राफिक जामको विषयमा लगभग यो तरिकाले सोचिएको छ र 7 दिनदेखि 10 दिनमा मैले कुनै न कुनै तरिकाको आउटपुट दिन्छु ट्राफिक जाम हटाउने विषयमा. यसरी र यो सँगसँगै धेरै यो त कस्तो सहरी विकास मन्त्रालय कस्तो मन्त्रालय रहेछ भने एउटा सामान्य सबैभन्दा ब्याकवर्ड सबैभन्दा लो कास्टको घर बनाउनेदेखि लिएर राष्ट्रपति र प्रधानमन्त्रीको घर बनाउनेसम्मको काम गर्छ होइन काठमाडौँ भनेपछि योसँग जोडिएका अरू धेरै विषयहरू छ. जस्तै योसँग जोडिएका पुनर्वास कम्पनी हजुर राष्ट्रिय आवास कम्पनी छ करिब 12,660 घर परिवार अहिले पनि पुनर्वास कम्पनीको नाममा जग्गामा बसोबास गरिराख्नु भएको छ. उहाँले लाल पूर्जा पाउन सक्नुभएको छैन त्यो काम पनि भूमि सुधार मन्त्रालयसँग समन्वय गरेर त्यो काम पनि मैले अगाडि बढाएको छु र यो साथसाथै कसरी हामीले यति धेरै हस्पिटल बनाएका छौँ 60 अस्पताल त ट्रान्सफर गर्ने फेजमा छौँ हामी. त्यसपछि यति धेरै सिटी हलहरू बनाएका छौँ भ्यू टावरहरू बनाएका छौँ यसलाई कसरी म्याक्सिमम् युटिलाइजेसन गर्ने त्यो विषयमा पनि हामी अलिक फरक तरिकाले सोचेका छौँ. यो सहरी क्षेत्रमा जे जति निजी क्षेत्र वा सरकारी क्षेत्रका अस्पताल ब्याङ्क म यहाँलाई एकदम टु दि पोइन्ट भन्दैछु अस्पतालहरू छन् ब्याङ्क छन् कलेज छन् अरू विभिन्न सङ्गठित सङ्घ संस्थाहरू छन् जुन सङ्घ संस्थाहरू छन् घर छ त्यहाँ टोयलेट छैन अथवा त्यहाँ गाडी पार्कको व्यवस्था छैन त्यहाँ अव्यवस्थित प्रकृतिको घर छ सरकारी कार्यालयहरू नै पनि त्यस्तो अवस्थामा छन् त यो सहरी क्षेत्रमा यो यसरी अव्यवस्थित ढङ्गले बनेका कलेज विभिन्न स्कुलहरू र त्यो जुन कन्तुबिजोको अवस्था त्यसलाई कसरी समाधान गर्नुहुन्छ? यस्तो छ है अब यो काठमाडौँलाई मात्र काठमाडौँ छैन काठमाडौँ बाहिर पनि यस्तो छ मानौँ काठमाडौँ सबैभन्दा बाक्लो बस्ने समस्या यहीँ छ तर यो बाहेक अरू ठाउँ पनि छ. अब यो काठमाडौँको अब लेन पुलिङ सिस्टमबाट पनि गर्न सकिन्छ यसको लागि त टोटलै घरहरू भट्काउनु पर्छ सबै रेकर्ड ल्याउनु पर्छ र यहाँले ट्रान्सफर गर्नको लागि अर्को यस्तै सहर बनाइसक्नुपर्छ तर त्यो मलाई लाग्छ त्यो सम्भव छैन सम्भव छैन बिग्रिसक्यो बिग्रिसकेको छ
किन सम्भव छैन भने एक अब यो धेरै त्यो इन्भेस्टमेन्टको हिसाबले पनि सम्भव छैन, दोस्रो कुरो काठमाडौँमा धेरै पुरानो त्यो हिस्टोरिकल चिजहरू पनि छ, मठ मन्दिरहरू पनि छ, यो चिज हाम्रो पुरातात्विक महत्त्वका हाम्रो आस्थाका केन्द्रहरू छ, आस्थासँग जोडिएको छ होइन, आस्थासँग जोडिएको कारणले यस्ता चिजहरूलाई भट्काउनु हुँदैन, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ, अझ त्यसको समृद्ध गर्नुपर्छ। तर हजुरले भनेको जस्तो अब यस्तो सहर बनाएर त छैन, अब ठिक त छैन, अब यसको विकल्प खोज्नुपर्छ, त्यसको लागि काठमाडौँको पूर्व पश्चिम होइन उत्तर भन्नाले अर्को एउटा तिनवटा ठुला सहरहरू हामी बनाउन खोज्दैछौँ काठमाडौँबाट, काठमाडौँको पूर्वतिर होइन एउटा 1,00,000 रोप्ने जग्गामा हामीले त्यो प्रक्रिया गरी बनाएका छौँ, कुनै क्षेत्र केही त्यस्तो सोच भइसकेको छ टोटल्लै भन्न मिल्छ होइन भन्न किन मिल्ने, हामीले काठमाडौँसँग जोडिएको तिनवटा ठुला सहरहरू बनाउने तयारी गरेका छौँ र अगाडि पनि बढाएका छौँ र यसलाई अब हामीले कुन कुन त्यस्तो जस्तो यहीसँग काठमाडौँसँगै सटेको पूर्वतिरको क्षेत्र भन्नुहोस् न जुन 2 नम्बर निर्वाचन क्षेत्र पनि भन्छ, त्यसपछि दक्षिणतिर पनि एउटा ठुलो ल्यान्ड पुलिङ सिस्टमबाट हामी अगाडि बढेका छौँ पूर्वतिर, त्यसपछि उत्तरतिर काठमाडौँसँग जोडिएका तिनवटा मुख्य सहरहरू त्यो भयो भने हामीले एक खालको डिपिआर समेत तयारी लगभग यस्तो गर्ने भनेर समेत हामीले तयारीको पोजिसनमा छौँ र अब यो फाइल हाम्रो अर्थ मन्त्रालयमा छ, अर्थ केही पैसा हामीले दिनुपर्छ बिउ पुँजी भनेर, त्यो भयो भने काठमाडौँ बाहिर अब यहाँ धेरै हिस्टोरिकल एरियाको रूपमा यसलाई विकास गर्ने यसलाई रहन दिने जे छ त्यो पोजिसनमा रहन दिने, अब कहीँ कुनै ठाउँमा मिलाउन मिल्छ भने मिलाउने तर यसलाई नोक्सान नपुर्याउने, किनकि यो काठमाडौँ अब हामी सबैको आशासँग जोडिएको कुरा हो, तर अब सहर भन्ने बित्तिकै त त्यही खालको समृद्ध कलेज हुनु पर्यो, त्यो खालको हस्पिटल हुनु पर्यो, सबै खालका फेसिलिटीहरू हुनु पर्यो, गभर्मेन्टले सबै सेवा सुविधाहरू प्रोभाइड गर्नु पर्यो, यति मात्र होइन काठमाडौँ बस्ने मान्छेहरूको मनोविज्ञान पनि अलिक हाई लेभलको हुनुपर्छ, एजुकेसन पारिवारिक पृष्ठभूमि सब चिजले काम गर्छ, भनेपछि त्यो चेतना समृद्ध चेतनाको लागि समृद्ध सहर पनि त चाहियो नि त, त्यसले पहिले हेर्छ अनि चेतना आउँछ नि त। तर मन्त्रीजी तपाईँले भनेको कुरा एकदम ठिक कि, तर अहिले पनि नयाँ नयाँ कलेजहरू अस्पतालहरू सार्वजनिक निजी क्षेत्रका र सार्वजनिक क्षेत्रका विभिन्न सार्वजनिक चासोका संयन्त्रहरू त्यसरी बनाउँदैछन् विकास गर्दैछन्, अत्यन्त अव्यवस्थित छ, सहरी क्षेत्रमा छ, त्यो आम मानिसका लागि डिस्टर्ब पनि भएको छ, अग्ला गगनचुम्बी प्रकृतिका घरहरू बनेका छन्, ती त रोक्न सकिन्छ नि, यो काठमाडौँ सहर थप विकृत बन्दैछ, कङ्क्रिटको जङ्गलको रूपमा रूपान्तरित भएको छ, यो त्यो जे भयो भयो, हिजोको तपाईँले भनेको कुरा ठिक छ, तर अब रोक्न सकिँदैन, सकिन्छ, जस्तै ठुला भवन अग्ला भवन बनाउने विषयमा योभन्दा अगाडिको मन्त्रालयले मन्त्रीज्यूले एक खालको सहमति दिनुभएको थियो त त्यसलाई आज रोक्ने काम भएको छ, रोकिदिनु भयो, रोकिएको छ, जबसम्म यो सबै चिज हाम्रो अध्ययन हुँदैन या निष्कर्ष निकाल्दैनौँ त्यति बेलासम्म नखोल्ने अथवा अनुमति नदिने भन्ने कुरा गरिएको छ। त्यसैले कति घर अग्लो कति तल्लो बन्नको लागि उसँग कति स्पेस हुनुपर्छ होइन त्यो सबै चिजको पनि त्यो मापदण्ड पुरा गरेर मापदण्ड बहुत समेत पहिलेको पहिले एउटा मापदण्ड थियो, पछि मान्य रामकुमारी मन्त्री भइसकेपछि त्यो मापदण्डलाई खुम्चाइदिनु भयो, तल्ल थप्न खुम्चाइदिनु भयो, त्यसपछि जुन स्पेस हो स्पेस साङ्ग्रो बनाइदिनु भयो, त्यसै त काठमाडौँले अझ कुरो बनाउँछ, मान्छेहरूको अनेक खालको त्यो तर्कहरू थियो काठमाडौँमा जग्गा सक्यो त्यसैले घर बनाउन अग्लो घर बनाउन दिनुपर्छ भन्ने थियो छ अहिले पनि, तर यसले रोक्ने काम गरिएको छ। त्यसैले जे टेक्निकली ठिक छ त्यो गर्ने र अहिले अर्को पनि म के भन्दैछु भने अब मेरो कार्यकाल त अब लामो छ होइन, तर एउटा कुरा के हो भने अहिले पनि नेपाल सरकारभन्दा ठुला
नेपाल सरकारले नै कन्भिन्स गर्ने गरी अथवा उसले बनाएको मापदण्डलाई क्रस गरेर घर थुप्रै बनेछ त्यो कहाँ कहाँबाट उसलाई त्यो तागत प्राप्त हुन्छ तागत त आउँछ नि त भत्काउन सक्दैन सक्नु पर्छ भत्काउनु पर्यो नि त होइन पहिले त आइडेन्टिफाई हुनु पर्यो त्यो आइडेन्टिफाई गर्दै हुनुहुन्छ गरिरहेको छौँ भत्काउनु हुन्छ तपाईँ दुईटा एउटा जो मापदण्ड विपरीत सहमति बेगर यदि घर बनेको छ भने त्यसलाई त्यस्ता घरहरूको आइडेन्टिफाई गरेर सुरुमा उहाँसँग बस्ने यदि मान्नुहुन्न भने भट्काउने एक अघि बढ्नुहोस् यसमा यो बहुत जरुरी छ गर्छु म र दोस्रो कुरो के छ भने 72 सालको भूकम्पले अझै पनि क्र्याक भएको धेरै अपार्टमेन्टहरू छ त्यहाँ जनताहरूको बसोबास छ मान्छेहरूले बसालिएको छ असुरक्षित छन् असुरक्षित छन् फेरि अर्को भूकम्प आयो भने के गर्ने के हुने भूकम्प आएन केही भएन भने त केही हुँदैन तर आयो भने त्यस्तो असुरक्षित अपार्टमेन्टमा बस्नेहरूको त बेजोग हुन्छ नि त मानवीय क्षति हुन्छ त्यस्तो हाउजिङहरूको पनि आइडेन्टिफाई भइरहेछ अब हामी एक्सन लिने भनेको ढोल बाजा गाजा बजाएर एक्सन लिने त होइन सुरुमा सबै एङ्गलबाट जस्टिफाई हुनु पर्यो त्यो यति रेक्टरको भूकम्प आएपछि यो ढल्छ भन्ने हामीले लाग्नु पर्यो अथवा त्यो जस्टिफाई हुनु पर्यो त्यस्तो अपार्टमेन्टहरूको पनि एनालाइसिस भइरहेछ त्यो दुईवटा काममा गर्दैछु त त्यस्ता मानिस प्रधानमन्त्रीकै वरिपरि शक्तिशाली छन् तपाईँलाई गरिखान देला त यसो प्रधानमन्त्री सर हैसियत राख्छ अहिलेको व्यवस्थामा त्यसैले कि त मन्त्री पद छोड्नु पर्यो हामी राजनीति गर्नु भएन अब उनले सबै जिम्मा लगाइदिउँ नभए यदि हामी हो भने मुलुकलाई ट्र्याकमा ल्याउनको लागि एक्सनमा त उत्रिने शहरी विकास मन्त्रीको हैसियतले तपाईँले छोड्नु हुने छैन यो पक्का म छोड्नेवाला छैन छोड्नु पनि हुन्न कस्तो छ भने राज्यले अनेक ट्र्यापिङमा पारेर राज्यले चलाउँछ हेर्नुहोस् के भन्छ भने कस्तो अहिले शहरी विकास मन्त्री भइसकेपछि कस्तो मान्छे पनि आयो तपाईँलाई तपाईँ प्रेसर गर्न आए कस्तो मान्छे पनि आए तपाईँलाई मन्त्री मैले बनाऊँ भन्छ हेर्नुहोस् अदृश्य तागत नेपालको राजनीतिमा अनि फेरि मन्त्री बनाउँछु भन्छ फेरि फेरि बनाउँछु भन्छ अनि प्रधानमन्त्री मैले बनाएँ भन्छ अर्को मन्त्री मैले बनाएँ भन्छ उनीहरू त सरकारले डोमिनेट गरिरहेछन् नि त्यस्तो गिरोह छ हाम्रो समाज गिरोह छ अनि सारा हिसाब किताब मिलाइदिए बापत पैसा लिने रहेछ हेर्नुहोस् कसलाई टेन्डर पार्ने कसलाई टेन्डर नपार्ने के शर्त लेख्ने के नलेख्ने सब एउटा गिरोह रहेछ त्यही सबै चिजले क्रस गरेर हामी जानुपर्छ जान सक्नुपर्छ अघि बढ्नुहोस् तपाईँको बडा यो बडा राम्रो सान्दर्भिक तपाईँ ठिक बोल्दै हुनुहुन्छ अब तपाईँसँग नि म अर्को विषय उठान गर्छु फुटपाथमा हिँड्न पाइँदैन फुटपाथ सहरी क्षेत्रको म कुरा गर्दैछु फुटपाथ ती खुद्रा पसलेहरूको र जसले त्यहाँ पसल राखेको छ उसको कब्जामा छ अर्थात् पैदल यात्रीहरू सङ्कटमा छन् पैदल यात्रीको लागि हो सङ्कट छ अनि त्यो ठुला ठुला गाडीहरू जुन सडक छ सडक कति बाक्लो छ त्यस अनुरूपको गाडीभन्दा पनि हेभी गाडीहरू चलिरहेका छन् सहरी क्षेत्र एकदम कोलाहलको अवस्था छ यो चिजलाई तपाईँले कसरी म्यानेज गर्नुहुन्छ हेर्नु म एक दिन हाम्रो मान्ने गगन कुमार थापा जो नेपाली काङ्ग्रेसको महामन्त्री पनि हुनुहुन्छ उहाँसँग बसिरहेको थियो र उहाँले मलाई राम्रो सेयरिङ राम्रो आइडियाहरू दिनुभएको छ फुटपाथको विषयमा अब यो विषयमा अब महानगरपालिकाको महानगरपालिकाले पनि यो गर्न त खोजिरहेछ तर मान्य गगन कुमार थापाको जुन आइडियाले फेरि पनि म यसले भेरिफिकेसन गरिरहेको छु र उहाँले नै बोलाएर फाइनल आइडिया निकालौँ भनेर भन्ने ठाउँमा छु त्यसैले फुटपाथ भनेको त अब पैदल यात्रीहरूको लागि हो निश्चय हो तर पनि उनीहरू फ्रिक्वेन्टली हेर्न पाएको छैनन् त्यो विषयमा म यही नै गर्छु भनेर भन्न त सक्दैन तर यसको व्यवस्थापन गर्नुपर्छ भन्ने चाहिँ दिमागमा आछ त साला खाला अब तपाईँका तत्कालीन र दीर्घकालीन योजनाहरू अलिकति सुनाऊ त त्यसपछि म अलिकति राजनीतिक मुद्दा केन्द्रित हुन्छु अनि कार्यक्रम अन्त्य गर्छु
मैले भने त म 100 वर्ष पछिको नेपालको विषयमा सोचिरा छु त्यसको लागि अर्बन डिजाइनर प्लानरहरु आर्किटेक्टहरु पठाउँदै छु ताकि अब बन्ने कुनै पनि गाउँ कुनै पनि शहरहरु राम्रो व्यवस्थित होस् जहाँ खेल मैदान होस् जहाँ स्कुल होस् जहाँ अरु अरु सबै पार्कहरु होस् भन्ने शहरलाई आवश्यक पर्ने के पूर्वाधारहरु हुनु पर्छ राम्रो शहर अथवा स्मार्ट शहरको लागि त्यसको लागि अब नै पठाइन्छ म मन्त्री रहौँला नरहौँला जीवित रहौँला नरहौँला तर मेटमरीले यो कामको सुरुवात गर्यो भन्ने चाहिँ रहन्छ तपाईँ अहिले अध्ययनको अध्ययनकै क्रममा पनि हुनुहुन्छ थप केही योजनाहरू तय एकदमै त्यसपछि अब यो बाहेकको अब मैले भने यहाँलाई होइन जाम हटाउने विषयमा फोहोर व्यवस्थापन गर्ने विषयमा त्यसपछि न्यू इनोभेसनका विषयमा सबै विषयमा अहिले माइक्रो लेभलबाट सोच्ने काम भइरहेको छ यो हो लङ टर्म प्लान होइन त्यसपछि सर्ट टर्ममा त यति धेरै सर्ट टर्म प्लानहरू छ लगभग सबैलाई सम्बोधन गर्ने प्रयास भइरहेको छ अनि मन्त्रालय चाहिँ तपाईँले कस्तो पाउनुभयो पहिलोपटक मन्त्री हुनुहुन्छ त्यहाँको जुन संयन्त्र छ प्रशासनिक संयन्त्र परम्परागत छ लेन्दी छ असहयोगी छ ऐन कानुनहरू बाधक छन् त्यसैले त्यति सहज छैन भने जस्तो काम गर्न भन्छन् नि तपाईँले के पाउनुभयो यस्तो छ ब्युरोक्रेसीहरू के सोच्छ भने नेता र जनप्रतिनिधि र ब्युरोक्रेसीको सोचाइ धेरै भाग डिफ्रेन्स छ ब्युरोक्रेसीले के सोच्छ भने म कसरी नफस्छु म नफस्नको लागि ऊ सधैँभरि बदमासी गरे पनि लुप होलको खोजी गर्छ लुकाएर गर्ने बदमासी गरे पनि लुकाएर थाहा नपाउने गरे मैले बदमासी जस्टिफाई भए पनि यो तरिकाले जोगिने यहाँ आएर यो धारा यो उपधारा यो नियम यो कानुनमा आएर जोगिने ऊ सुरक्षित हुन चाहन्छ त्यसपछि सुरुमा फाइल के गरी पल्टाउँछ भने काम हुने तरिकाले फाइल पल्टाउँदैन कुन ठाउँमा भेटिन्छ काम नहुने के देखिन्छ के हेर्ने के भेट्ने त्यो यस्तो चिज भेटियोस् ताकि काम गर्न नपरोस् भन्ने दुईवटा तरिकाले सोचिरहन्छ त्यसपछि मन्त्रीले अथवा जनप्रतिनिधिले के सोच्छ भने बरु मलाई हटकरी लागे लागोस् तर यो जनताको काम हो काम हुनुपर्छ भनेर त्यो तरिकाले सोच्छ कतिको सहयोग असहयोग के छ मेरो मन्त्रालयमा त म सुरुमै उहाँहरूलाई भनेको छु मैले कसैले पनि बाइस कसैप्रति बाइस हुँदैन फ्रिक्वेन्टली सबै तपाईँहरू आफ्नो जवाबदेही टर्म्सहरूको काम गर्नुहोस् दायित्वबोध गर्नुहोस् मैले कसैले सर्व बर्व हिर्काउने पनिसमेन्ट गर्ने अरू केही गर्नेवाला छैन राम्रो काम गर्नुभयो पुरस्कृत बन्नुहुन्छ तर नियत बस तपाईँहरूमा बेठिक देखियो भने दण्डसहितको कारवाही गर्छु भनेर भनेको छु त्यसैले आजसम्म कुनै पनि कसैले चलाइएको छैन म अब तपाईँसँग पोलिटिकल मुद्दामा केन्द्रित रहेँ है त तपाईँको पार्टी एमालेबाट अलग भएर नेकपा एकीकृत समाजवादी बन्यो एमालेभन्दा अलिक क्रान्तिकारी अलिकति परिवर्तनकामी फरक छौँ हामी सायद तपाईँहरू त्यो देखाउन चाहनुहुन्छ तर तपाईँहरूको सहयात्रा काङ्ग्रेससँग छ काङ्ग्रेस यो देशमा 33 वर्षदेखि छ मानिस भन्छन् देशको कन्तबिजोग पार्ने भनेको सबभन्दा काङ्ग्रेस हो तपाईँहरू त्यहीसँग तालमेल गर्दै हुनुहुन्छ फेरि तपाईँहरू हो त कम्युनिस्ट हँसिया र हतौडावाला अब त्यो उसँग गर्ने चुनावी तालमेल तपाईँहरूको गन्तव्य र काङ्ग्रेसको गन्तव्य अनि ओलीजी जुन ढङ्गले तपाईँहरूमाथि प्रहार गरिरहनु भएको छ प्रचण्डजी फेरि आफ्नो ढङ्गले सायद खेलिरहनु भएको छ तपाईँकै पार्टीभित्र प्रेम आले किसान श्रेष्ठ रामकुमारीजीहरू लगायत जो मानिस मन्त्रीबाट बाहिरिने उहाँहरूको असन्तुष्टि पनि यसो छताछुल्लत देख्न पाइन्छ यसले पार्टी पनि तपाईँको विभाजनमा जान्छ कि भन्ने अर्थ लाग्छ दोस्रो
तपाईहरुसँग अब नारा छैन, कांग्रेससँग पनि छैन, समग्रमा कुनै पार्टीसँग पनि त्यस्तो लोकप्रिय जनता आकर्षित गर्ने नारा छैन, तर कसरी सर्वाइभ गर्नु होला, नेकपा एकीकृत समाजवादी कसरी जिउला, राजनीतिक हिसाबले कसरी जिउँछ बाँच्छ भन्न खोजे, कसरी रहला? यस्तो छ, आज हामीले एकदम छोटकरीमा बताइदिनु, छोटकरीमा मुलुक एउटा पोलिटिकल पोलिटिकली गोल चक्करमा फस्यौँ, राजनीतिक गोल चक्करमा फस्यौँ। खासमा 74 सालको निर्वाचन पछाडि मुलुक फ्रिक्वेन्टली अगाडि जानु पर्थ्यो, धेरै अगाडि। जुन बाटोले कम्युनिस्ट मुभमेन्ट अथवा कम्युनिस्ट आइडियोलोजी कम्युनिस्ट फिलोसफी अनुसार चल्न सक्ने ठाउँमा हामी थियौँ, त्यो बाटो तय गर्दा, त्यो बाटोबाट जाँदा, तर त्यो बाटोबाट हामी जान सकेनौँ असक्षमताको कारणले। मैले ओलीलाई किन भन्ने, तर ओलीले नेतृत्व गरेको कारणले, हामी सबैको असक्षमताको कारणले फ्रिक्वेन्टली त्यो बाटो जान सकेनौँ। त्यो बाटो गएको भए धेरै राम्रो हुन्थ्यो। हामी फेरि कहाँ फस्यौँ भने फेरि गोलचक्करमा फस्यौँ। जुन गोलचक्कर कहाँ अहिले पुगेका छौँ भने फेरि लोकतन्त्रको तनाव, प्रणालीको तनाव, संविधान जोगाउने नजोगाउने, कानुनी राज्य, त्यो ठाउँमा फेरि पुगेका छौँ। त्यो ठाउँमा पुगिसकेपछि अहिले हामी हाम्रो अगाडिको सबैभन्दा ठुलो जिम्मेवारी कार्यभार भनेको लोकतन्त्र, प्रणाली, कानुन, त्यो यो चिज सबै चिजलाई प्रोटेक्ट गर्ने कुरा, जोगाउने कुरा भनेको फेरि पनि सबै दलको बिचमा एकता हुने कुरा, प्रजातान्त्रिक र कम्युनिस्टहरूको बिचमा एकताको जरुरी फेरि यो ठाउँमा आइपुग्यो। वास्तवमा यो ठाउँबाट हामी सिस्टम बचाउन, व्यवस्था बचाउन, यो ठाउँबाट संविधान र व्यवस्था बचाउन, यो ठाउँबाट हामी धेरै अगाडि गइसक्नु पर्थ्यो, यो अब हाम्रो लागि प्रब्लम नहुनु पर्थ्यो, तर फेरि पनि ओलीको कारणले हामीले यो ठाउँमा पुग्यौँ। धेरै अगाडि गइसकेको, धेरै अगाडि जानुपर्ने ठाउँमा फेरि घुमाएर हामी यो च्यालेन्जको हामीले सामना गर्नु पर्यो। अब यो च्यालेन्जको सामना गर्ने भनेको केवल हामीले मात्रै होइन, काङ्ग्रेस सहितको अथवा अरू जो जो लोकतन्त्रमा विश्वास गर्छ अथवा प्रणालीमा विश्वास गर्छ, यो सबै दलको जवाबदेहता या कार्यभार हुन पुग्यो। त के देशमा गणतन्त्रवादी र गणतन्त्र विरोधी बिच टसलमा जाँदैछ मुलुकको राजनीति? जाँदैन, के त अझै केही वर्ष रहन्छ, यो निर्वाचन हामीसँगै जानेछौँ। लो हामी कम्युनिस्टहरू र जो लोकतन्त्रमा विश्वास गर्छ काङ्ग्रेसहरू मिलेरै जाने, मिलेरै जानेछ। अनि प्रतिस्पर्धा कोसँग गर्ने, यो त कब्जा गर्ने कुरा हो, एउटा च्यालेन्ज छ। प्रणाली नाश गर्ने, केपी ओलीको पार्टी चुनाव जित्ने बित्तिकै प्रणाली च्यालेन्जमा हुन्छ, चुनौती, अथवा यो माथि तरवार झुन्डिन्छ, नेपालको संसदीय प्रणालीमाथि तरवार झुन्डिन्छ, यो बुझ्नुहोस्। त्यसैले त्योबाट सेफ जोनमा हामीले मुलुकलाई ल्याउनु छ, अर्थात् ओलीको पार्टी हार्नु नै प्रणाली बच्नु हो। यदि ओली पार्टी हाबी भयो भने नेपालको प्रणाली सबैभन्दा रेड जोनमा जान्छ, ओलीको पार्टी कमजोर भयो भने नेपालको प्रणाली सेफ जोनमा पुग्छ। काङ्ग्रेस जित्दा पनि, काङ्ग्रेस जित्दा चाहिँ सुरक्षित हुन्छ? काङ्ग्रेससँग अब आज हामी सँगै छौँ, त्यो धेरै कुरा बोल्न मिल्दैन, र उसँग धेरै मुलुक बनाउनु पर्छ भन्ने ऊ आइडिया छैन होला अथवा छैन, तर लोकतन्त्र जोगाउनु पर्छ भन्ने मनोविज्ञान चाहिँ छ। त्यस कारणले आज लोकतन्त्र नै च्यालेन्जमा अथवा रेड जोनमा पुगिसकेपछि त्यो ठाउँमा हामी सबै उभिएको, र यो पाँच दलीय गठबन्धन अझ एक दल फेरि थपिएला, फेरि एक दल भनेको बाबुराम लोसपा, लोसपा लोसपा महन्त ठाकुर भनेपछि, जब मुलुकको अगाडि च्यालेन्जहरू अथवा प्रणालीमाथि च्यालेन्ज आइपर्छ, मुलुकका महत्त्वपूर्ण राजनीतिक दलहरू एक ठाउँमा आइपुग्छन्। आज हामी यी त्यही गरिरहेछौँ, र चुनाव पछाडि फेरि पनि पाँच दलीय गठबन्धनकै सरकार बन्छ। त्यसैले पाँच कसको नेतृत्वमा बन्ने फेरि चाहिँ? अब त जुन ठुलो लार्जेस्ट पार्टी अथवा सबैको बिचमा जसमा सहमति हुनसक्छ अब उसैले नेतृत्व गर्छ। हस्, धन्यवाद सर। हस् नमस्ते। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मेटमणि चौधरी, शहरी विकास मन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता, प्रतिनिधिसभा सदस्य पनि दाङबाट, समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।